त्यो हो या होइन भन्ने कुराको फैसला गर्ने कुरा चाहिँ जनताले गर्ने हो। त्यसो भएर यदि ममाथि यो आरोप लाग्छ भने यो आरोपको चाहिँ तपाईँहरूले कि त पुष्टि गर्नुहोस्, होइन भने म जनतामा जान्छु र जनताले पुष्टि गरे भने म इतिहासमा चाहिँ असक्षम प्रधानमन्त्री बनुला। कहाँनिर कमजोरी कहाँनिर थिए र कसको कमजोरी देख्नुहुन्छ यहाँले? अब यो कुराको बारेमा तपाईँहरू ज्यादा विज्ञ हुनुहुन्छ र मलाई लाग्छ सामाजिक सञ्जालहरूका माध्यमबाट देशभरिका युवाहरू पनि विज्ञ हुनुहुन्छ, जानकार हुनुहुन्छ, सबैलाई थाहा छ यो कुराको बारेमा। मैले यहाँ यही कुराको बारेमा धेरै चर्चा गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। नेकपाभित्र एकतापछिको जुन फेरि विघटन जुन प्रक्रिया आयो, जसरी चाहिँ संसदीय व्यवस्थालाई मानेर जाने कुरामा संविधान सभाबाट चाहिँ संसदीय उसबाट चाहिँ हामीले चाहिँ त्यहाँ सदनबाट चाहिँ यो हाउसबाट सबै कुराहरूलाई चाहिँ निर्मूल गर्नुपर्ने कुरामा होइन काममा आज 9-10 महिनादेखिको उहाँहरूको संसदीय दलको चाहिँ बैठकदेखि लिएर हामीहरूको संसदीय दलको बैठकदेखि लिएर उहाँहरूको चाहिँ सचिवालय बैठकदेखि हामी विगत उहाँहरूलाई जब जनताले हामीले बहुमत दिएर पठायौँ, जबबाट सरकार बन्यो त्यसको 6 महिना पछाडिबाट उहाँहरूको आन्तरिक कलह हुन सुरु गरिसकेको छ। कुनै बेलामा वामपन्थीको वर्चस्वले गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदम अराजकताको कारणले गर्दा नेपाली काङ्ग्रेसले कति कुराहरू गर्न सकेला, तर संयमता, सभ्यता र विधिको शासन अहिलेसम्म चाहिँ चलाइरहेको हामीले बुझेको चाहिँ नेपाली काङ्ग्रेसभित्र चाहिँ यो प्रवृत्ति चाहिँ छ। नेपाली काङ्ग्रेस हामीभित्र पनि गुट उपगुट छैन भन्ने कुरा होइन। संसदीय व्यवस्थामा प्रधानमन्त्रीले चाहिँ नि विघटन गरेको संसद, राष्ट्रपतिबाट लालमोहर लागेको संसद, तपाईँको पुनस्थापना हुने कुरा संसारको अभ्यासमा पनि देखिँदैन र नेपालमा पनि त्यो कुरा सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। युवा भन्दैमा हामीले तपाईँ हाम्रो एजको मात्रै युवालाई हेरेर नि भएन। कामको जोस जागर एउटा चाहिँ आफ्नो बौद्धिकताको क्षमता भएको, राष्ट्र चलाउन सक्ने, हाँक्न सक्ने जति वर्षको मान्छे भए पनि उनी युवा नै हुन्। यो संस्कृतिको निर्माणको कुरा चाहिँ गम्भीर चिज रहेछ। यो भौतिक कुराहरूको विकास छिटै हुँदो रहेछ, नोक्सान पनि छिटो हुँदो रहेछ, बनाउन पनि त्यति गाह्रो हुँदो रहेछ, तर संस्कृति बनाउने कुरा चाहिँ निकै कठिन कुरा रहेछ। जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, प्रतिनिधि सभा विघटनपछि नेपाली राजनीति फरक मोडमा दौडिरहेको अवस्था छ। खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपालाई जनताले करिबन 2/3 भारी मत बोकाएर सत्तामा पठाए, तर त्यो सत्ता करिबन 3 वर्षसम्म पनि टिक्न सकेन। के नेपालको राजनीतिक इतिहास दिगो हुन किन सक्दैन? विगतले के देखायो र वर्तमानमा नेपाली राजनीति कस्तो छ, यसको विश्लेषण गर्नेछौँ। र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भूमिका, उसले सडकमा गरेका विरोध प्रदर्शन के का लागि र आगामी वैशाखको 17 र 27 गते तय भएको मध्यावधि निर्वाचन सम्भव या असम्भव, आज हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर छलफल गर्नेछौँ। यसका लागि स्टुडियोमा अतिथिको रूपमा नेकपा नेता, स्पष्ट रूपमा भन्नुपर्दा ओली पक्षीय नेता बालकृष्ण देउजा, त्यसै गरी नेपाली काङ्ग्रेसका नेता आकाश श्रेष्ठ हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई माउन्टेन टेलिभिजन। धन्यवाद। सुरुमा म बालकृष्णजीसँग जोडिन चाहे। यो अस्थिरता के का लागि? जनताले तपाईँहरूलाई मत दिएर पठाएको यसैका लागि हो? होइन, स्थिरताका लागि हो, शान्तिको लागि हो, समृद्धिको लागि हो। यो अहिले चाहिँ नि जे भएको छ यो वास्तवमा एउटा दुर्घटना भएको छ, विडम्बना भएको छ र यो नहुनुपर्ने कुरा भएको छ। दुर्घटना कसले निम्त्यायो? दुर्घटना परिवेशले निम्तायो भनेर त भन्न सकिएला, तर पार्टीभित्रको आन्तरिक खिचलो, आन्तरिक समस्याहरूका कारण नै उब्जिएको यो समस्या हो, आफैभित्रबाट उब्जिएको समस्या हो भनेर भन्नुपर्छ। जस्तो आफै भित्रबाट एउटा समस्या बल्झियो नेकपा भित्रैबाट, तर देशलाई नै यस्तो भड्खालोमा हाल्नु त मिल्दैन भन्ने कुरा विश्लेषण गरिन्छ नि। एकदमै सही कुरा हो। खास गरी नेकपाको आन्तरिक विवादका कारणले मुलुकलाई चाहिँ अस्थिरतातर्फ धकेल्ने कुरा, शान्ति अमन चयनमा बाधा पुग्ने कुरा, त्यो चाहिँ दुर्भाग्य कुरा हो। एउटा कुरा के रहेछ भन्दाखेरि खास गरिकन यस्ता कुराहरू नहोस् भनेर कामना गर्दा गर्दै पनि घटनाहरू घट्ने गर्छन्। यो घटना चाहिँ दुर्घटना हो। त्यसबाट दुर्घटना भनेको चाहिँ आकस्मिक हुने घटना हो र यस्ता घटनाहरूलाई चाहेर पनि कहिलेकाहीँ रोक्न सकिँदैन। त्यसो भएर यो एउटा आकस्मिक दुर्घटना हो र यसलाई हामीले सामना गर्नुको विकल्प छैन जस्तो लाग्छ मलाई।
आकाश पछिल्लो राजनीतिक परिवेश हेर्नु भएको छ, नेकपाको अन्तर्द्वन्द्वलाई तपाईँले राम्रोसँग केलाइरहनु भएको छ। नेपालमा राजनीतिज्ञ जस्तै भएर जन्मन किन सकेनन्? मलाई लाग्छ नेपालको राजनीति इतिहासमा हामी त अहिले 46 सालदेखिको यताको जुन प्रत्यक्षदर्शी हामी युवाहरू पनि हौँ र लामो इतिहासलाई त हामी इतिहासलाई मात्रै हेर्ने हौँ र 46 सालदेखिको यताको परिवर्तनलाई जसरी नेपाली जनताले संस्थागत रूपमा नेपाली काङ्ग्रेसको अगुवाईमा 47 सालको संविधान, 62-63को जनआन्दोलनको 12 बजे सहमति, त्यस पछाडिको संविधान सभाको चुनाव, 70 सालको संविधान सभाको चुनाव पश्चात नेपाली जनताले पाएको अधिकार चाहिँ उहाँहरूको आन्तरिक पार्टीको चाहिँ भागभण्ड द्वन्द्वबाट नेकपा जसरी जुटेको थियो त्यही हिसाबमा जुट्न पनि उहाँहरूलाई समय लागेन। फेरि फुट्नलाई पनि उहाँहरू चाहिँ आफ्नो पद र पक्षको लागि मात्रै फुट्ने कुराहरूमा चाहिँ आउँदाखेरि अझै पनि त्यता नजाउँ कि राजनीतिक दलको चरित्र नेपालमा किन सुध्रिन सकेन, यहाँनिरबाट जोडौँ। मलाई लाग्छ हामीहरू युवाहरू भइकन हामीले सरस्वती बुझ्दाखेरि राजनीतिक दलका मान्छेहरू सबै धेरै राजनीतिक नेतृत्वहरूलाई देख्दाखेरि राजनीतिमा एकदम झुटो आश्वासन र जुन पढाइ लेखाइको जुन डिग्री छ हामीसँग जुन शिक्षाको नीतिहरू छ त्यो नीतिले डिग्री हासिल गरेका कुराहरू र अहिले राजनीतिलाई विश्लेषण गर्ने जुन 10-12 जना विज्ञहरू उहाँहरूले विश्लेषण गरेको विश्लेषणात्मक कुराहरू राजनीतिमा विश्लेषण गरेर यो हुनसक्छ भनेर जुन विज्ञहरूले आफूलाई विज्ञ भनेर प्रस्तुत गरिरहनु भएको छ, नेपाली जनताहरूले उहाँलाई आशा र भरोसामा नि राख्नु भएको छ नागरिक समाजहरूलाई, तर उहाँहरूको पनि दृष्टिकोण पुगेको छैन अहिलेको परिवर्तनमा। हरेक परिवर्तन हामीले सोचेको भन्दा परिवर्तन ढङ्गबाट भएको छ भनेपछि अब यसलाई हेर्दै गर्दाखेरि परिवर्तन कहाँबाट हुँदो रहेछ भन्दा नेपाली जनताले चाहेको एउटा कुरा थियो, परिवर्तन एउटा पाटोबाट हुन्छ भन्दै गर्दा अब हामीलाई यो देश हामी नेपाली जनताले मात्रै भनेर यो देश चल्याछ भन्नेमा चाहिँ हामीलाई चाहिँ शङ्का लाग्न थालेको छ अहिले चाहिँ। बाल्किन सर, हामीले व्यवस्था बदल्यौँ, नेतृत्व पनि बदल्यौँ, तर प्रवृत्ति चाहिँ किन बदल्न सकेनौँ? एउटा कुरा चाहिँ मलाई के लाग्छ भने प्रवृत्तिगत कुराहरू, संस्कृति जन्य कुराहरू छन् यो चाहिँ धेरै लामो समय लागेर निर्माण हुन्छ र त्यसको चाहिँ अन्त पनि लामो समय लाग्छ। चाहे त्यो राम्रो सुसंस्कृतिको कुरा होस्, चाहे त्यो चाहिँ कुसंस्कृतिको कुरा होस्, त्यो टाइम लाग्छ। र प्रवृत्तिगत कुरा तपाईँले जे भन्नु, जे प्रवृत्तिको विकास भएको छ त्यो प्रवृत्तिमा एकाएक परिवर्तन आउँदैन। राजनीतिक रूपमा परिवर्तन आउन सक्छ, नेतृत्वमा परिवर्तन आउन सक्छ, तर पनि एकाएक परिवर्तन आउँदैन र हामी हिजोको समाजको संरचनाका अवशेषहरूबाट टाढा जान सकेका छैनौँ, वञ्चित हुन सकेका छैनौँ। र यो चाहिँ यो अहिले पनि संस्कृति जन्य कुराबाट, प्रवृत्तिगत कुराबाट भन्ने भने यो ट्रान्जिसनल फेजमा छ, सङ्क्रमण कालको अवस्थामा छ र हामीले यो समय अझ कति गुजार्नुपर्छ त्यो चाहिँ अहिले यसरी भन्न सकिन्न, तर हामी पदार्पणको अवस्थामा छौँ। जस्तो कि 2007 सालको परिवर्तन ल्याउन नेताहरूले जनतालाई नै प्रयोग गरे, जनता नै शहीद हुन पुगे, जनतालाई नै विभिन्न परिवेशबाट गुमराहमा पार्ने काम गरियो। त्यसपछि पञ्चायत आयो, पञ्चायतका विरुद्ध लड्न पनि जनता नै प्रयोग गरियो, जनताकै टाउका फुटे, जनताकै देहावसान भयो। बहुदल पनि त्यस्तै भयो, 62-63 को जनआन्दोलन पनि यस्तै भयो। स्थिरता कहिले आउँछ नेपालमा? जनताले स्थिरता, विकास कहिले चाहने? यी नेताहरूले सधैँ नेपाललाई अस्थिरता राखेर आफ्नै कुर्ची मात्रै खेलो गर्ने हो अथवा कुर्ची जोगाउने मात्रै राजनीति हो? होइन, एकदम होइन। राजनीतिलाई सही ढङ्गले बुझ्ने कुरामा अहिले पनि समस्या छ जस्तो लागिरहेछ मलाई। तपाईँले भन्नुभयो 7 सालको परिवर्तनको कुरा गर्नुभयो, होइन, 62-63 को कुरा पनि गर्नुभयो, 2036 सालमा पनि जनमत सङ्ग्रह भयो, यस्ता विभिन्न 46 सालको जनआन्दोलनको कुरा भयो। जनतालाई प्रयोग गरियो, जनतालाई चाहिँ एउटा चाहिँ प्रयोगको साधनको रूपमा हेरियो, उनका टाउकोहरू फुटे भन्ने जहाँसम्म कुरा हो। यो अब परिवर्तन कति चाहिँ जनताको निमित्त हुन सक्यो सकेन, जे चाहेको थियो त्यो कुरा हुन सक्यो कि सकेन, एउटा पक्ष हो, तर यो परिवर्तन पनि जनताका लागि हो। त्यसो भएर यो परिवर्तनको निमित्त कसैले कसैलाई प्रयोग गर्यो भने भन्दा पनि जनताको निमित्त परिवर्तन आवश्यक छ र त्यो परिवर्तनको नेतृत्व खास गरी जनताले नै गर्ने हो। त्यसो भएको नाताले उनीहरूलाई कसैले प्रयोग गरेको भन्दा पनि जनता त सडकमा स्वतस्फूर्त आएका हुन् नि, परिवर्तनको निमित्त आएको, परिवर्तनको एउटा चाहनाले आएको, पार्टीहरूले त आह्वान गरेका हुन्,
त्यसको नाताले कसैलाई बलजफ्ती ल्याइएको होइन। उहाँहरू स्वतस्फूर्त ढङ्गले आएको एउटा चाहना, एउटा अभिलाषा, मुलुकमा परिवर्तन हुन्छ, शान्ति आउँछ, समृद्धि आउँछ, हाम्रो पुस्ताले दुःख पाए पनि आगामी पुस्ताहरूले मेरा छोराछोरीहरूलाई चाहिँ समुन्नत समाज चाहिँ देख्न पाउँछन्। यो परिकल्पनाका साथ मान्छेहरू स्वतस्फूर्त जनताहरू सडकमा आएका हुन्। यो कुनै राजनीतिक दलले फोर्सफुल्ली त्यसलाई दिगो रूपमा लैजान, जनताको आकाङ्क्षा इच्छा पुरा गर्न त तपाईँहरूले नसकेकै हो नि। त्यो अब यो कुरा चाहिँ कस्तो छ भन्दाखेरि अब हामीले सबै कुरामा निराशावादी कुरा पनि गर्नुहुन्न। 7 सालदेखि आजसम्मको परिवर्तनहरूलाई हामीले अलिकति आत्मसात गर्ने हो, त्यसलाई नजिकबाट हेर्ने हो भने धेरै परिवर्तनहरू भएका छन्, नसोचेको परिवर्तनहरू पनि भएको छ। विशेष गरी 46 सालको जनआन्दोलन पश्चात भएको परिवर्तनले जनताले अनुभूत गर्ने गरी धेरै परिवर्तनहरू भए। त्यो अनुभूति चाहिँ जनतामा छ जस्तो मलाई लाग्छ। त्यसले एउटा नयाँ आशाको किरणहरू पनि पलाएको छ। त्यसको नाताले सबै कुराहरू चाहिँ बर्बादै भयो, खत्तम भयो भन्ने होइन। आशातीत परिणाम आउन सकेन, आशातीत शान्ति सुरक्षा कायम हुन सकेन, आशातीत खालको चाहिँ स्थिरता कायम हुन सकेन। यसमा म सहमत छु, तर परिवर्तन हुन सकेन। उसो भए भनिदिनुहोस्, तपाईँहरूलाई जनताले करिबन 2/3 भारी बोकेर पठाएको होइन? किन प्रतिनिधि सभा विघटन? अब यो कुराका बारेमा अब यो तपाईँले जे प्रश्न गर्नुभएको छ यो प्रश्न निकै जटिल छ होइन। अब यो सबैका मनभित्र उब्जिएको एउटा प्रश्न हो, सबैभित्र उठेको जिज्ञासा हो। मलाई तपाईँले प्रश्न गर्नुभएको छ, म त त्यसको चाहिँ जवाफ दिने एउटा प्रतिनिधि पात्र मात्रै हुँ। त्यसको नाता यो सबैभित्र उठेका प्रश्नहरू हुन्। स्वाभाविक ढङ्गले नेपाल कम्युनिस्ट पार्टी एकता भइसके पश्चात खास गरी नेकपा माओवादी र नेकपा एमाले दुवै मुलुकका चाहिँ ठुला शक्तिहरू, वामपन्थी शक्तिहरू एक ठाउँमा आइसके पछाडि स्वाभाविक ढङ्गले यो मुलुक अब शान्ति स्थिरतातर्फ जान्छ, सुशासन समृद्धि कायम हुन्छ। यो आशा र अपेक्षाका साथ निर्वाचनमा जनताले भारी मत दिएका हुन्, तपाईँले भने जस्तै दिएको अवस्था हो। जब सरकारको निर्माण पनि भयो, यसले एउटा गति पनि समात्यो। धेरै कुराहरू चाहिँ आशातीत खालका, मान्छेलाई आश जगाउने खालका कार्यक्रमहरू पनि भए। तपाईँ हामी सबैलाई थाहा छ, मुलुकलाई संसारमा चाहिँ नेपाल जस्तो एउटा सानो देश आजसम्म जसरी मान्छेले चिनेका छन् त्योभन्दा भिन्न ढङ्गले एउटा स्वाभिमानी नेपालीहरूको रूपमा आफूलाई चित्रित बनाउने, संसारभरि चिनाउने त्यो कदम पनि प्रारम्भ भयो। तर त्यसको केही समय पुगे पश्चात होइन, त्यसका चाहिँ भनौँ न पूर्ण अवधि पुरा हुन नपाउँदा फेरि पार्टीभित्रैबाट एउटा घेराबन्दी सुरु भयो, पार्टीभित्रैबाट समस्याहरू उत्पन्न गर्ने कामहरू भयो। यो विषयमा 21 पछि उठाउँछु। आकाशज्यू, काङ्ग्रेसले आफूलाई प्रजातन्त्रको हिमायती सम्झिन्छ। एकदम सत्तामा काङ्ग्रेस धेरै वर्ष बितायो, के दियो? काङ्ग्रेसले अहिलेसम्म काङ्ग्रेसी सरकारमा बसेको काङ्ग्रेसले सबै कुराहरू जनताको माग सबै पुरा गर्नु सकेको छ। जनतालाई सार्वभौम सत्ता सम्पन्न र शान्तिमा चाहिँ जनतालाई दिएको छौँ भनेर हामीले नेपाली काङ्ग्रेसले अझै पनि दाबी गर्ने ठाउँ छैन। हामीले जुन यो 70 सालको संविधानबाट जुन संविधान सभा नेपाली जनताको उत्कृष्ट संविधान सभा पाएको थियौँ, त्यो संविधानलाई कार्यान्वयन गरेर जाने पक्षमा नेपाली काङ्ग्रेसको भूमिका रहेकै हो, अहम भूमिका नेपाली काङ्ग्रेस त्यसमा खेलेकै हो। र यही मात्रै संस्थागत गरेर गएको थियौँ भने नेपाली काङ्ग्रेसले नेपाली जनतालाई आज जात जाति वर्ग छुट्याएको चाहिँ सीमान्तकृत पिछडेको वर्गहरूको संसारभरिको उत्कृष्ट संविधान पाउँदाखेरि नेपाली जनताले त्यही नै पाउने जुन लक्ष्यमा नेपाली काङ्ग्रेस पुगेको थियो त्यो पाउन सकेन। त्यसको अहिले हत्या भएको छ र नेपाली काङ्ग्रेस हिजो सरकार सत्तामा बस्दाखेरि पनि नेपाली काङ्ग्रेसको व्यक्तिहरू केही पात्रहरूले राम्रा नराम्रा कुराहरू गरे होला व्यक्तिगत रूपमा, आफ्नो महत्त्वाकाङ्क्षी आफ्नो व्यक्तिगत स्वार्थका लागि। तर नेपाली काङ्ग्रेसभित्र तमाम रूपमा यस्ता यस्ता युवाहरू छन् जसले राष्ट्र र जनताको लागि सधैँभरि आफूलाई समर्पित र बलिदान दिएर हिँडेका छन्। र हाम्रो उद्देश्य भनेको प्रजातान्त्रिक पद्धतिलाई संस्थागत गरेर सिस्टम अनुसार डेमोक्रेटिक पद्धतिलाई अगाडि बढाउने नै नेपाली काङ्ग्रेसको हो। हेर्नुभएको छ पछिल्लो समय, हेर्नुभएको छ यो राजनीतिक दलहरू नेकपा काङ्ग्रेस भन्दा बाहिर समूहमा सडकमा जम्मा हुने हुल जत्था बढी देखिन थालेको छ। हेर्नु भएको छ राजनीतिकप्रति वितृष्णा छ नयाँ पुस्तालाई। एकदम एब्सोल्युट कुरा गर्नुभएको भयो। यो चाहिँ के छ भने एक्ज्याक्टली तपाईँको यो अहिले नेपाली जनताहरूलाई नेपाली जुन नेताहरूप्रतिको जुन वितृष्णा देखिन्छ, हामी अहिले नेता भइसकेका छैनौँ। हामी अहिलेसम्म जनतै हौँ। हामीले जनतै भनेर अहिलेसम्म जनताको हक र हितको लागि चाहिँ केही आफूले चाहिँ कन्ट्रिब्युसन गर्न सकिन्छ, केही योगदान गर्न सकिन्छ भने गरौँ भनेर लागेको मात्रै एउटा जुन निम्न स्तरको सिपाही मात्रै हौँ हामी। भनेपछि अहिले जुन नेपाली काङ्ग्रेसले जुन चाहिँ अहिले यो चाहिँ संविधान सभा पछाडि स्थानीय निकायको चुनाव गरेर
जुन संहितालाई संस्थागत गर्ने कुरामा कुरा गर्दैछु यहाँलाई मैले यो गर्नुभयो दुईटामा शक्ति मिल्दै गर्दाखेरि पनि कम्युनिस्ट पार्टी एक भइसकेपछि नेपाली काङ्ग्रेस हामी हार्छु भन्ने कुरो हामीलाई 64 सालमा पनि थाहा थियो 70 सालमा यो अहिलेको 72 सालको इलेक्सनमा पनि थाहा थियो र पनि हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने पाटो र त्यो जाने वे त यही हो यसैबाट जानुपर्छ भनेर नेपाली काङ्ग्रेसले त्यसको बावजुद नै हाम्रो चाहिँ आदरणीय पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर दाइले त यो विषयमा एकैछिनपछि कोठाउँछु म बालकृष्णजीसँग फेरि जोडिन चाहेँ के असहयोग भएको थियो जसले गर्दा यस्तो कदम चाल्नु पर्यो 5 वर्षको सरकार 5 वर्ष टिक्न किन सकेन कहाँनिर कमजोरी कहाँनिर थिए र कसको कमजोरी देख्नुहुन्छ यहाँले अब यो कुराको बारेमा तपाईँहरू ज्यादा विज्ञ हुनुहुन्छ र मलाई लाग्छ सामाजिक सञ्जालहरूका माध्यमबाट देशभरिका युवाहरू पनि विज्ञ हुनुहुन्छ जानकार हुनुहुन्छ सबैलाई थाहा छ यो कुराको बारेमा मैले यहाँ यही कुराको बारेमा धेरै चर्चा गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन खास गरी 2 वर्षसम्म पार्टीमा प्रधानमन्त्रीका लागि बाहिर झट्ट हेर्दाखेरि असहयोग भए जस्तो देखिँदैन जब यो 2 वर्ष पुरा भयो त्यस पछाडिको कुरा गर्नुहुन्छ भने प्रधानमन्त्रीले चालेका कदमहरू यो सरकारले चालेका कदमहरू सकारात्मक कदमहरूका बारेमा त्यसको ओन गर्ने कुरा त्यसको अपनत्व ग्रहण गर्ने कुरा त्यो पार्टीको कुरा त्यो तपाईँले कहिले देख्नु भएन जस्तो मलाई लाग्छ कि कहिले पनि राम्रा कामहरूको अपनत्व ग्रहण गरेको देखिएन अनि त्यस पछाडि सरकारको प्रमुखलाई सहयोग गरेन भने तपाईँ चाहिँ त्यो सरकारलाई हातखुट्टा बाँधिदियो भने त्यसलाई चल्न दिएन भने त्यसले चाहिँ स्वतस्फूर्त ढङ्गले काम गर्न सक्छ फुल फ्लेजमा काम गर्न सक्छ उसको आफ्नो भिजनहरूलाई लागू गर्न सक्छ जरुर सक्दैन त्यसको नाताले उसलाई फुल फ्लेजमा उसको मूल्याङ्कन गर्ने भने उसलाई फुल फ्लेजमा काम गर्न दिनुपर्छ फुल राइटमा काम गर्न दिनुपर्छ त्यस्तो काम गर्न दिने वातावरण बनेन र त्यसको मतलब यही कारणले चाहिँ के अरे संसद विघटन भयो भन्ने कुरा भन्दा पनि त्यति मात्रै होइन यो चाहिँ पार्टी एकता हुँदाको एउटा मर्म त्यसको स्पिरिट छ त्यसलाई पुरै बङ्ग्याएर त्यसलाई पुरै अपव्याख्या गरेर टाउको गर्ने खेल सुरु भएर प्रधानमन्त्रीका कदमहरूप्रति त्यसलाई चाहिँ ओन गर्नुको बदलामा उहाँलाई चाहिँ प्रधानमन्त्री पदबाट हटाउने प्रथम अध्यक्षलाई अध्यक्षबाटै हटाउने यस्तो खेल यो सम्भवतः इतिहासमै कल्पना नगरेको खेल हो जस्तो मलाई लाग्छ मानिलिउँ घरभित्र झगडा भयो घर झगडा भयो हजुर घरमै आगो लगाइदिएर हिँड्न मिल्छ भने त्यो त मलाई लाग्छ तपाईँहरू मिडियाकर्मीहरूले यो कुरा भन्न त्यति उचित हुन्छ जस्तो मलाई लाग्दैन अहिले जे भएको छ यो घरभित्रको खेलले घरमै आगो लगाएको भन्ने कुरा चाहिँ सहमत छैन आफ्नै विधान आफ्नै पार्टीको भित्रको कुराकानी आफ्नै विधान आरोप छ ठिक हो तपाईँ एउटा कुरा प्रधानमन्त्रीले जे ढङ्गले काम गरिरहनु भएको छ 5 वर्षको निमित्त एउटा दिशानिर्देश गरेर काम भइरहेछ त्यो अवधिमा काम गर्ने कुराबाट पुरै बाधा व्यवधान अडचन खडा गरिसके पश्चात र उहाँलाई प्रधानमन्त्री असक्षम हो नालायक हो प्रधानमन्त्रीलाई चाहिँ जे राइट दिएको त्यो पुरा गर्न सक्नु भएन र जनतामा फ्रेस म्यान्डेट लिनको निमित्त के प्रधानमन्त्री असक्षम भएकै हो प्रधानमन्त्रीका गतिविधिहरू मुलुकको अहितमै हुन् त्यो हो या होइन भन्ने कुराको फैसला गर्ने कुरा चाहिँ जनताले गर्ने हो त्यसो भएर यदि ममाथि यो आरोप लाग्छ भने यो आरोपको चाहिँ तपाईँहरूले कि त पुष्टि गर्नुहोस् होइन भने म जनतामा जान्छु र जनताले पुष्टि गरे भने म इतिहासमा चाहिँ असक्षम प्रधानमन्त्री बनुला होइन जनताले चाहिँ त्यो कुरा पुष्टि गरेनन् भने त्यो तपाईँहरूका आरोपहरू तपाईँहरूले अहिलेसम्म गरेका चिजहरू मिथ्या साबित हुन्छन् भन्ने कुराको निमित्त जनतामा फ्रेस म्यान्डेट लिन जानु भने भित्रैबाट अविश्वासको सामना मतको सामना गरे पनि त हुन्थ्यो होला नि त्यो स्थितिसम्म पुग्ने अवस्था बनेन त्यसका निमित्त विविध खालका चाहिँ खेलहरू भए जुन खेलहरू स्वाभाविक ढङ्गले हुन्छ भने त्यसलाई अन्यथा मान्न सकिन्न हैन एउटा प्रधानमन्त्रीले संसदमा चाहिँ आफूलाई अविश्वासको प्रस्ताव दर्ता हुन्छ भने त्यसको फेस गर्नुपर्दछ यो स्वाभाविक प्रक्रिया हो यो कानुनी प्रक्रिया हो यो व्यावहारिक कुरा पनि हो चलनचल्तीको कुरा पनि हो संसारको चाहिँ संसदीय व्यवस्थामा यस्ता कुराहरू हुन्छन् तर त्यो बाटोबाट नगएर तपाईँको जस्केलाबाट चाहिँ छिरेर अनि प्रधानमन्त्रीलाई अपदस्थ गर्ने अध्यक्षबाट हटाउने जस्ता खेलहरू हुन्छन् भने स्वाभाविक ढङ्गले प्रधानमन्त्रीले यो कदम चाल्न बाध्य हुनुभयो त्यसको परिणाम हो आकाशजी अहिले सरकारका कदमहरू नेकपा भित्रको अन्तर्विरोधलाई चाहिँ राम्रोसँग निहालिरहनु भएको छ के देख्नुहुन्छ यहाँले यो परिस्थितिसम्म आइपुग्न कहाँनिरको खेल होला जस्तो लाग्छ आन्तरिक खेल हो अथवा बाह्य शक्ति हो अथवा काङ्ग्रेसले पनि यसमा सपोर्ट गरिरहेछ के छ यहाँले राम्रो कुरा भन्नुभयो अब यो अहिले जुन किसिमको
नेकपाभित्र एकतापछिको जुन फेरि विघटन जुन प्रक्रिया आयो, जसरी चाहिँ संसदीय व्यवस्थालाई मानेर जाने कुरामा संविधान सभाबाट चाहिँ संसदीय उसबाट चाहिँ हामीले चाहिँ त्यहाँ सदनबाट चाहिँ यो हाउसबाट सबै कुराहरूलाई चाहिँ निर्मूल गर्नुपर्ने कुरामा होइन काममा आज 9-10 महिनादेखिको उहाँहरूको संसदीय दलको चाहिँ बैठकदेखि लिएर हामीहरूको संसदीय दलको बैठकदेखि लिएर उहाँहरूको चाहिँ सचिवालय बैठकदेखि हामी विगत उहाँहरूलाई जब जनताले हामीले बहुमत दिएर पठायौँ, जबबाट सरकार बन्यो त्यसको 6 महिना पछाडिबाट उहाँहरूको आन्तरिक कलह हुन सुरु गरिसकेको छ। र त्यो आन्तरिक कलह के को लागि हो? आखिर राष्ट्रै बनाउनुको लागि हो, जनताकै सेवा गर्नुको लागि हो, भोलि समृद्धि ल्याउनुको लागि हो भने त यहाँ जुङ्गाको लडाइँको कुराले त नेपाली जनतालाई त मौरामा राख्नु पाइएन नि। नेपाली जनताले यत्रो योगदान बलिदान दिएर ल्याएको जुन संविधान आज हामी घरको न घाटको हुनु, हामीले पठाएर जिताएर पठाएको संविधान सभाको चाहिँ मान्ने आज उनी घरको न घाटको हुनु, त्यही संविधान सभाबाट जितेर आएको प्रधानमन्त्रीज्यू चाहिँ फेरि त्यही संसदलाई टेकेर फेरि प्रधानमन्त्री भइराख्नु र त्यही संसदलाई टेकेर चाहिँ गएको चाहिँ राष्ट्रपति भइराख्नु भन्दा यो लामो स्ट्राटेजी को बावजुद हिजोको दिनमा नेकपाभित्र हामीले कम्युनिस्ट पार्टीभित्र धेरै किसिमको योद्धाहरूले नेताहरूले धेरै किसिमको चाहिँ नेपाली जनता भाटु गएर दिएको एजेन्डा इस्युहरू सुनेकै हौँ। त्यसको बावजुद अहिले आएर मलाई लाग्छ नेपाली जनताको पक्षमा नेपाल कम्युनिस्ट पार्टी छैन। मैले उहाँलाई प्रधानमन्त्रीलाई मात्रै भन्दिनँ, हामीले त यसमा त एकै थरीको मान्छे, एकै उसको चाहिँ आक्षेप लगाउने मान्छे पुष्पकमल दाहाल प्रचण्ड पनि त्यही क्याटेगोरीमा हुनुहुन्छ, उहाँलाई पनि जनताले हेरिसक्नुभयो। माधव कुमार नेपाल पनि त्यही उसमा हुनुहुन्छ, उहाँलाई पनि नेपाली जनताले हेरिसक्नु भएको छ। काङ्ग्रेसलाई पनि हेरिसकेको छ, काङ्ग्रेसलाई नि हेरिसकेको छ। र काङ्ग्रेसले एउटा के चाहिँ गरेको छ भने प्रतिपक्षको भूमिका निर्वाह गरेर रचनात्मक हिसाबमा आज तपाईँको नेपाली जनताले बहुदलीय के भन्छ 2/3 बहुमत दिएर पठाइसकेपछि त नेपाली काङ्ग्रेसले कहिले पनि सदन र संसदमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ विधिवत हिसाबमा मात्रै चाहिँ रचनात्मक भूमिका चाहिँ बढावत मात्रै प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको थियौँ। हामीले सडकमा आउने, गाडी चलाउने, आन्दोलन गर्ने, जसभाइ बोल्ने नेपाली काङ्ग्रेसले कहिले पनि त्यो गरेको एजेन्डै थिएनन् सडकमा आउनलाई भन्ने पनि आउँछ नि कुराकानी त। तपाईँहरूले सडकमा आएका थिएनौँ, सरकारलाई सहयोग गरेका थियौँ, हामी प्रतिपक्षको भूमिका थियो गर्दा हो, एजेन्डै नभएर हो सडकमा नआएको। हामीले योभन्दा पहिला एजेन्डा भेट्दै गर्दा पनि एजेन्डाहरू धेरै थिए। एजेन्डाहरू निकालेर हिजो गुठी संस्थानको कुरा पनि आएको यहाँलाई थाहा नै छ। व्हाइट बडी काण्डहरूदेखि लिएर के भन्छ ललिता निवासदेखि लिएर हरेक काण्डमा त सरकार त परेकै थियो। काङ्ग्रेसका नेताहरूको नाम जोडिएपछि चुप लागेको पनि हो होइन। हामी त्यो भित्र जो चाहिँ दोषी हुनुहुन्छ, यदि काङ्ग्रेसको नेता हाम्रो सर्वमान्य नेताहरू नै उहाँ किन पर्नु नहोस्, सबै किन पर्नुहोस्, त्यसको सत्य तथ्य छानबिन गरेर उहाँहरूलाई चाहिँ कानुनी दायरामा उहाँहरू पर्नुपर्छ भन्ने कुरा हो। यदि राष्ट्र र जनताको लागि उहाँहरूले सेवा गर्नुभएको, राजनीति गर्नुभएको हो भने उहाँहरू करप्सन गर्नु पाउनुहुन्न। यहाँनिर उसो भए भनिदिनुहोस्, नेकपाभित्र पनि त जसरी अन्तर्द्वन्द्व छ त्यस्तै काङ्ग्रेसभित्र पनि छ। ठ्याक्कै प्रतिनिधि सभा विघटनका विरुद्धमा पनि आवाजहरू त्यहाँ फरक किसिमका आवाजहरू छन्। यद्यपि विरुद्धमा सडकमा जाने त भनेको छ, तर चुनाव भयो भने त्यतै पनि लाग्ने, होइन भने सडकमा पनि जाने, जनतासँग पनि जाने भनेको छ। यो काङ्ग्रेसको दोधारे नीति हो। यो दोधारे नीति होइन। हामी नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भावनाले चुनावमा हामीले अवलम्बन गर्नु, चुनावलाई हामीले स्वीकार्नु सहजै यो हाम्रो नीतिगत रूपमै आउने कुराहरू हो। तर चुनाव हुने अवस्था छ कि छैन भनेर हामीले मध्यनजर गरेर त्यहाँनिर हेर्नु हाम्रो ठुलो जटिल अहिले ठुलो ऊ हो। नेपाली काङ्ग्रेसको कोही नेताले अहिले चुनाव हुन्छ भन्दै गर्दा हामीले जसलाई असंवैधानिक प्रधानमन्त्री, असंवैधानिक सरकार भनेर बसिरहेछौँ, असंवैधानिक सरकारले गरेको निर्णयमा त्यो चुनावमा नेपाली काङ्ग्रेस जान्छ भन्ने कुरामा बिल्कुलै यो कुरामा चाहिँ नेपाली काङ्ग्रेस सहमत हुन सक्दैन। नेपाली अब अहिले कतिपयले त विश्लेषण पनि गरेका छन्, नेपाली काङ्ग्रेसले यो आन्दोलन वडा तहसम्म आन्दोलन गरेको जनताको नारी छाम्नको लागि हो, चुनावी तयारी हो, त्यसरी रूपमा पनि लिइरहेको अवस्था हो। होइन, हेर्नुहोस्, नेपाली काङ्ग्रेस हिजोको दिनदेखि नै जनताको माझमा गएको थियो। हिजोको दिनदेखि नै वडा र गाउँ पुग्ने अभियान नेपाली काङ्ग्रेसको थियो। कुनै बेलामा कथाकथित जनयुद्धको कारणले नेपाली काङ्ग्रेस जनताको माझमा जानु पाएन होला। कुनै बेलामा वामपन्थीको वर्चस्वले गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदम अराजकताको कारणले गर्दा नेपाली काङ्ग्रेसले कति कुराहरू गर्न सकेला। तर संयमता, सभ्यता र विधिको शासन
अहिलेसम्म चाहिँ चलाइरहेको हामीले बुझेको चाहिँ नेपाली काङ्ग्रेसभित्र चाहिँ यो प्रवृत्ति चाहिँ छ। नेपाली काङ्ग्रेस हामीभित्र पनि गुट उपगुट छैन भन्ने कुरा होइन। हाम्रो एउटा नेताले अर्को कुरा बोलिरहनु भएको छ भने अर्को नेताले अर्को कुरा बोलिरहनु भएको छ। यहाँले भन्नुभयो जुन कुरा, हामी स्पष्ट रूपमा के चाहन्छौँ भने हामी चुनावमा जान चाहन्छौँ, तर उहाँहरूलाई 5 वर्ष नेपाली जनताले जनआदेश दिएर पठाएको हुन्। 5 वर्षसम्म पनि उहाँहरू टिकाउन नसकेर नेपाली जनताको रगत पसिनाले चाहिँ आर्जेको चाहिँ जुन उसबाट चाहिँ ढुकुटीबाट चाहिँ भोलि फेरि चाहिँ 3 वर्षमा चाहिँ राज्यको चाहिँ चुनाव गराउनुपर्छ भनेर घोषणा गर्दै गर्दा, जुन संविधानलाई चाहिँ अवहेलित गरेर त्यो घोषणा गर्दै गर्दा यो चुनाव हुनसक्छ भन्ने र यो नेतृत्वमा हामी चुनावमा जान्छौँ भन्ने कुरा हाम्रो होइन। हामी जान्छौँ प्रजातान्त्रिक अभ्यासबाट, बहुदलीय प्रजातान्त्रिक उसबाट, जस्तो हाउस भएर संसदबाट चाहिँ संसदलाई पुनः बहाली गरेर, जस्तो सर्वोच्चमा अहिले विचाराधीन मुद्दा छन्, सर्वोच्च अदालतले हामीलाई यति कुरा चाहिँ विश्वास छ कि सर्वोच्च अदालतको अरू विकल्प छैन, संसद पुनर्बहाली गराउनुहुन्छ। त्यही संसद पुनर्बहाली भएको संसदबाट त्यहाँबाट चाहिँ चुनिएर एउटा हामीले विगतमा नि अभ्यास गरेकै छौँ, सहमति, सहकारी, एकता, सबैको चाहिँ काम चलाउ सरकार, काम चलाउ प्रधानमन्त्री, चुनाव गर्ने चाहिँ प्रधानमन्त्री सरकार हामीहरूले हेरेकै हौँ। त्यो हिसाबमा कुनै अर्को पक्षले आएर फेरि चुनाव गराउने निचोडमा जान्छ भने हामी नेपाली काङ्ग्रेस चुनावमा त सधैँभरि तयारी छौँ जनताको पक्षमा जानु। बाल्किनजी, उहाँले भन्नुभयो प्रतिनिधि सभा सर्वोच्चले सदर गर्छ भनेर उहाँको आशय देखियो, के होला? उहाँको विश्वास हो। अब उहाँ जस्तै विश्वास गर्नेहरू धेरै हुनुहुन्छ। अब त्यही विश्वासका कारणले सडकमा पनि आउनु भएको छ। विश्वास गर्नेहरूप्रति मेरो कुनै आपत्ति पनि छैन, मेरो कुनै गुनासो पनि छैन, मेरो भन्नु केही छैन। आफ्ना विश्वासहरू हुन्छ। संसदीय व्यवस्थामा प्रधानमन्त्रीले चाहिने विघटन गरेको संसद, राष्ट्रपतिबाट लालमोहर लागेको संसद, तपाईँको पुनस्थापना हुने कुरा संसारको अभ्यासमा पनि देखिँदैन र नेपालमा पनि त्यो कुरा सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। यद्यपि यसको चाहिँ अन्तिम फैसला गर्ने अधिकार न्यायालयलाई छ। यसमा हामीले किटानी र ठोकुवाको साथ भन्न त सकिन्न, तर विश्वासकै कुरा गर्दा उहाँहरूले जसरी संसद पुनस्थापना हुन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ, म त्यसै गरी संसदको पुनस्थापना हुन सक्दैन। अब हामी निर्वाचनमा जानुको विकल्प छैन, मुलुक निर्वाचनतर्फ ओर्लिसकेको छ भन्ने कुरामा म विश्वस्त छु। अनि यो सडकमा नेकपा भित्रैको एउटा समूह कङ्ग्रेस, जसपा, किन र केका लागि, यसलाई कसरी हेर्नुहुन्छ? अब यो त यस्तो छ, तपाईँले ठोकुवा गर्नुभएको छ हुँदैन भनेर होइन, मैले ठोक्का भन्दा पनि त्यो त न्यायालयको अन्तिम फैसला त उहाँहरूको। मैले आफ्नो विश्वासको कुरा मात्र व्यक्त गरेको हुँ। नेकपाको एउटा समूह होइन सडकमा छ, त्यो आन्दोलनरत छ। भर्खरै पनि त्यहाँ म एउटा छ नि यो माइती घरको चाहिँ हेरेर आएको थिएँ, अहिले भर्खर पनि जम्मा भइरहनु भएको थियो। उहाँले पनि अहिले भन्नुभयो काङ्ग्रेसहरू पनि छन्, जसपाहरू छन्, सडकमा छन्। उहाँहरू चाहिँ सडकबाट शक्ति प्रदर्शन गरेर, सडकबाट भिडहरू जम्मा गरेर न्यायालयलाई प्रभावित बनाउन सकिन्छ र संविधानले उल्लेख गरेका धाराहरूको चाहिँ व्याख्या गर्ने क्रममा त्यसलाई प्रभावित बनाउन सकिन्छ भन्ने जो खालको चाहिँ विश्वासका साथ आउनु भएको छ, त्यो कुरा न्यायालयले सडकको भिडबाट आफूलाई डेभिएसन गर्ने कुरा गर्छ भन्ने मलाई लाग्दैन। म त्यो कुरामा विश्वस्त छु। त्यसो भएर सडकमा आउनु उहाँहरूको रहर होला, बाध्यता होला, त्यो आफ्नो ठाउँमा छ। अब मलाई त के लागिरहेछ भने तपाईँको काङ्ग्रेसको हकमा त काङ्ग्रेसहरू वडा तहसम्म गइसकेका छन्। सो अब यो चाहिँ असंवैधानिक कदम हो भन्दै भन्दै जानु भएको छ, तर घुमाउरो ढङ्गले चुनाव प्रचारमा पनि जानु भएको छ। हामी चाहिँ नि आफूतिर कार्यकर्ता कति छन् हेरि पनि रहेछ, चुनावमा जानको लागि उसले माहौल पनि बनाइरहेछ, वातावरण बनाइरहेछ र उसलाई सर्लक्क चुनावमा जानको लागि कुनै गाह्रो छैन। तर अब मलाई दुःख लागेको छ, हाम्रै पार्टीभित्रको एउटा समूह जो बाहिर सडकमा छ, त्यो आन्दोलन गरिरहन्छ, सडकमा घुमिरहन्छ, असंवैधानिक कदम भनिरहन्छ, कुँ भयो भनिरहन्छ, अनि भन्दा भन्दै वैशाख 17 आउँछ अनि गर्छ के? उसलाई कति अप्ठ्यारो हुन्छ होला, कस्तो परिस्थिति हुन्छ होला, के भनेर जनताको बिचमा जाने होला? ज्ञानेन्द्रले गराए जस्तो, राजा ज्ञानेन्द्रले गराए जस्तै निर्वाचन हुन्छ भनेर त त्यो पक्षले भनिराखेकै अवस्था छ नि। अब यो चाहिँ तपाईँको के भने निर्वाचन भयो यो कार्यकर्ताहरूलाई चाहिँ अफवाह फैलाउने, एक थरी मान्छेहरूलाई तपाईँको चेतनामा प्रति अविश्वास गर्ने, अन्धविश्वास गर्ने, उहाँहरूको चेतनालाई नजरअन्दाज गर्ने कुरा मात्र हो जस्तो मलाई लाग्छ। कहाँ तपाईँको राजाको कुरा निर्वाचन गराउने कुरा, कहाँ केपी ओलीको सरकारले निर्वाचन गराउने कुरा, त्यो के एउटै कुरा हुनसक्छ? यो त सब वाह्यत कुरा। यत्रो नेताहरूले, यत्रो नेतृत्वहरूले यति तल झरेर चाहिँ कुरा गर्नु हुँदैन। राजाको चुनावसँग चाहिँ केपी ओलीको सरकारले चुनाव गराउने कुराको कहीँ कतै पनि तादम्यता हुन सक्दैन, कहीँ कतै तुलनै हुन सक्दैन। त्यसको नाताले यो चाहिँ यस्ता कुराहरू नगर्दा राम्रो हुन्छ। उसो भए भनिदिनुहोस्, यो पछिल्ला शीर्ष नेताहरूका अभिव्यक्तिहरू तपाईँले सुन्नु भएको छ, देख्नु भएको पनि छैन। शीर्ष नेताले बोल्ने यस्तै हो, शब्दहरू यी नै हुन्।
त्यो कुराप्रति म अहिले नै पनि हामीले अलिकति प्रसङ्ग उठाएको थियौँ। खास गरी प्रवृत्तिगत कुरा तपाईँले भन्नुभएको थियो, शब्दको हिसाबले कोट गर्नुभएको थियो। यो संस्कृतिको निर्माणको कुरा चाहिँ गम्भीर चिज रहेछ। यो भौतिक कुराहरूको विकास छिटै हुँदो रहेछ, नोक्सान पनि छिटो हुँदो रहेछ, बनाउन पनि त्यति गाह्रो हुँदो रहेछ होइन। तर संस्कृति बनाउने कुरा चाहिँ निकै कठिन कुरा रहेछ। त्यो चाहिँ पुस्तान्तरणको कुराहरू पनि रहेछ। त्यसको नाताले लामो समय लगाएर चाहिँ संस्कृति बन्ने। अब हामीले सोच्यौँ हाम्रो नेताहरू महान हुनुहुन्छ, उहाँहरू एकदमै दिग्गज हुनुहुन्छ, उहाँहरूले हरेक शब्दावलीहरूको चयन गर्दा ख्याल गरेर बोल्नुहुन्छ भन्ने जुन तत्त्व छ त्यस्तो पनि होइन रहेछ। उहाँहरू पनि यही समाजको उपज रहेछ, यही समाजको चरित्रको उहाँहरू पनि प्रतिनिधि पात्र हुनुहुँदो रहेछ। त्यसको नाताले उहाँहरूले जे ढङ्गको चाहिँ तर्क वितर्कहरू गरिरहनु भएको छ त्योप्रति मलाई पनि त्यति धेरै रमाइलो लागेको छैन। परिवर्तन किन गर्न सकिँदैन? चरित्र परिवर्तन किन हुँदैन नेपाली राजनीतिज्ञको? परिवर्तन हुँदैन भनेर भनियो भने चाहिँ हामी चाहिँ प्रगतिको बाधक हुन सक्छौँ, परिवर्तनप्रति आत्मसात नगर्ने कुरा हुनसक्छ, परिवर्तन हुनसक्छ। तर समय लाग्दो रहेछ, परिवर्तन गर्ने इच्छा शक्ति पनि हुनुपर्दो रहेछ, अन्तर्मनबाट त्यो कुरा पनि आउनु पर्दो रहेछ सायद होइन। त्यसो भएर यो गाली गलौजको तल्लो स्तरबाट उत्रने कुराहरू यो तरिकाहरू बेठिक हो। किनभने हामी आजको दुनियाँ, आजको युवा पुस्ताले तपाईँको यो गाली गलौज गरेको कुरा, एक अर्कालाई तल्लो तहमा झरेर चाहिँ निर्लज ढङ्गले चाहिँ अभिव्यक्त गरेका कुरा त्यति मन पराउँदैन, त्यति रुचि राख्दैन। नाङ्गिसके नेताहरू त नाङ्गिसकेको अवस्था छ यहाँनिर। यही हो, शब्दकोशमै छैनन् यी शब्दहरू, प्रयोग गर्ने शब्दहरू। त्यही त अब हामीले अहिले चर्चा गरिसक्यौँ। फेरि अब त्यही कुरा दोहोऱ्याउनु पर्ने आवश्यकता पनि छैन। सम्हालिनुपर्छ। हामीले चाहिँ जे सिकायो तल पनि त्यही कुरा सिक्ने हो होइन। बानी र पानी माथिबाट तलतिर बग्छ भन्छन्, माथिको बानी तलतिर सरेर जाने हो, माथिको पानी तलतिर सरेर बगेर जाने हो। त्यसको नाताले नेताहरूले चाहिँ राम्रा शब्दहरूको प्रयोग गर्नुहुन्छ, राम्रो सुसंस्कृत सिकाउनुहुन्छ भने हाम्रो चाहिँ तलको पुस्ताले पनि त्यही कुरा जान्दछ, त्यही सिक्दछ। यो अभियानमा तपाईँहरू जस्ता युवा पङ्क्तिहरू किन लाग्न सक्नुहुन्न? शीर्ष नेताहरूलाई चाहिँ एक बनाउन, यस्ता किसिमको अभिव्यक्ति दिनुहोस्, राम्रा आचरणहरू गर्नुहोस् भनेर तपाईँहरू एउटा समूह बनाएर पनि त्यो अभियान चाल्न सकिन्थ्यो होला नि। तर तपाईँहरू पनि उही शीर्ष नेता जता बग्छन् उतै बग्दिने सिस्टमले गर्दा पनि यो परिवर्तन सम्भव नभएको कि जस्तो पनि देखिन्छ नि। त्यस्तो पनि होइन। अब खास गरी नयाँ पुस्ता, अब हामी जस्तो पुस्ताहरूले का कुराहरू तपाईँले चाहिँ सुन्नुभयो भने मलाई लाग्छ त्यो कुराप्रति त्यति सहमत हुनुहुन्न होइन। र उहाँहरूले प्रयोग गरेका शब्दावलीहरूकै कुराहरू गर्दा अब केही नेताहरूलाई छोडेर तपाईँले चाहिँ नि नामै लिएर तपाईँलाई थाहा छ आजभोलि चाहिँ अब मिडियाहरूमा पनि छ्यापछ्याप्ती भएको छन्। अब हाम्रै पुस्तासँगका साथीहरूको पनि त्यो अभिव्यक्तिहरू छन्। तर आम रूपमा हेर्ने भने यस्ता चिजहरूबाट अलिकति टाढा रहने, अलिकति सभ्य संस्कृति निर्माण गर्नेतर्फ चाहिँ उद्यत भएको पनि देखिन्छ। आकाशे, युवा पुस्ता राजनीतिमा लाग्नु भएको छ, राजनीति गर्दै आउनु भएको छ। तपाईँहरूले यो राजनीतिलाई सफा र युवा नेतृत्वलाई चाहिँ नेतृत्वमा पुर्याउने किसिमका योजनाहरू किन ल्याउन सक्नुहुन्न? सधैँ उही पुराना पुस्ताहरूसँगै पछि जोडिएर हिँड्ने, उही पुरानै पुस्ताको समूहगत गुटगत रूपमै हिँड्ने, परिवर्तन कहिले र के का लागि भन्ने कुरा पनि आउँछ। अब हेर्नुहोस्, यो राजनीतिक इतिहासमा लामो अभ्यास हामीले हेर्दै जाँदाखेरि नेपालको राजनीतिलाई अहिले जसरी यहाँले भन्नुभयो, हामी युवाहरूको भूमिका त्यहाँ किन रहनु सकेन र युवाले नेतृत्व किन गर्नु सकेन भन्ने कुरा यहाँ राख्नुभयो। युवा भन्दैमा हामीले तपाईँ हाम्रो एजको मात्रै युवालाई हेरेर नि भएन। कामको जोस जागर, एउटा चाहिँ आफ्नो बौद्धिकताको क्षमता भएको, राष्ट्र चलाउन सक्ने, हाँक्न सक्ने जति वर्षको मान्छे भए पनि उनी युवा नै हुन्। आज हाम्रो प्रधानमन्त्रीलाई हामी युवा नै भन्छौँ अहिले पनि। भनेपछि युवालाई यसरी परिभाषित पनि गर्छौँ। र युवा साँच्चीकै अहिले राजनीतिभित्र निखारेर लागेको राजनीतिक पेसा होइन, राजनीतिक कुनै उद्योग होइन, राजनीतिक चाहिँ नितान्त रूपमा सेवा हो, राष्ट्रका लागि, जनताका लागि भनेर आत्मसात गरेर हिँड्ने नेताहरू मैले राजनीतिकभित्र या काङ्ग्रेसमै भन्नुहोस् या सबै राजनीतिक दल सबैमा भन्नुहोस्, यी अग्रज नेताहरूको चाहिँ भावना उहाँहरूसँग कता कता चाहिँ नदेखेको चाहिँ हामीले चाहिँ धेरैचोटि महसुस गरेका छौँ। यसका विरुद्धमा तपाईँहरूले आवाज चाहिँ किन उठाउन सक्नुहुन्न? म यो भन्नु खोजेँ होइन, हामीले हाम्रो नेतृत्वहरूले गरेको हरेक गल्तीमा हामी हरेकचोटि आवाज उठाइरहेका छौँ। नेपाली काङ्ग्रेसले आवाज उठाउने र तपाईँको चाहिँ हामीले चाहिँ कुनै डिस्कसन गरेर कुनै निचोड निकाल्नुलाई ठुलो कुरा रहेन। हामीलाई हाम्रो प्रजातान्त्रिक पार्टी हो, हामी त्यहीभित्र अभ्यासमा छौँ। तर त्यसको अभ्यासको साथसाथमा पनि हिजोको दिनमा लगानी गर्नुभएको नेतृत्वहरू हुनुहुन्छ।
काङ्ग्रेसभित्रको राजनीति हेर्नुहोस्, कम्युनिस्टभित्रको राजनीति हेर्नुहोस्, सबै राजनीति त होल जनताको मासबाट त राजनीति नेतृत्व बनेको हुन्न भनेपछि आज राष्ट्रिय स्तरमा हामी गाउँ स्तरमा जाँदाखेरि पनि मान्छेले भन्छ तपाईँहरू राजनीति गर्ने भने गाउँमा आउनुहोस् भन्नुहुन्छ। तर गाउँमा बसेर त गाउँको राजनीति मात्रै गरेर त गाउँको एउटा वडा र गाउँपालिका मात्रै हुने रहेछ नि। आज त यहाँ चाहिँ सरकारमा बसिरहनु भएको केपी शर्मा ओली त गाउँ गाउँमा गएर त प्रधानमन्त्री बन्नु भएको होइन नि। प्रचण्डजी गाउँ गाउँमा गएर प्रधानमन्त्री बन्नु अब भएको हामी अन्तमा छौँ। हजुर, मध्यावधि निर्वाचन तोकिएकै मितिमा सम्भव देख्नुहुन्छ? नो, छैन। के कारण? छोटकरीमा अहिले ओली सरकारले गरेको जुन सरकारले गरेको जुन असंवैधानिक कदम छ, यो कदमको विरुद्धमा नेपाली काङ्ग्रेसले आम पार्टीले चाहिँ यसको असंवैधानिक कदम हो भनिसकेपछि यी सरकारको उसमा चाहिँ नेपाली काङ्ग्रेस निर्वाचन सम्भव छ? एकदम सम्भव छ। जस्तो उहाँले अहिले भन्नुभयो यो असंवैधानिक कदम भनेर उहाँले पनि भन्नुभयो, सडकमा पनि यो असंवैधानिक भनिरहनु भएको छ। यो असंवैधानिक किन भनेको भन्ने कुरा मलाई आश्चर्य लाग्छ। जसले असंवैधानिक कदम भन्नुभएको छ नि, उहाँहरू स्वयंमा असंवैधानिक कदममा उहाँहरू चाहिँ उद्धत हुनुहुन्छ भन्ने मलाई लाग्छ। किनभने जहाँ संविधानले नै प्रधानमन्त्रीलाई त्यो राइट दिएको छ होइन, त्यो कुरा संविधानभित्रै बसेर अब भूमिका त नजाउँ। वैशाखमा मध्यावधि निर्वाचन हुन्छ, तोकिएकै मितिमा निर्वाचन जरुर हुन्छ, नहुनुपर्ने कारणै छैन। हस्, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो यसको लागि दुवैजनालाई एक रूपमा विशेष धन्यवाद। हुन्छ, धेरै धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी यो पछिल्लो राजनीतिक घटनाक्रम, यसमा नेकपा र काङ्ग्रेसको भूमिका र आगामी वैशाखको मध्यावधि निर्वाचन सम्भव या असम्भव यिनै विषयको वरिपरि रहेर छलफल गऱ्यौँ। यसका लागि नेकपा र नेपाली काङ्ग्रेसका नेताद्वय स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसबाट युवा नेता आकाश श्रेष्ठ, त्यसै गरी नेकपा ओली पक्षबाट युवा नेता बालकृष्ण देउजा हुनुहुन्थ्यो। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।